वेलकम बैक टू माय यूट्यूब चैनल आज मैं मिति लेकर आक वेस्ट बेंगल को डिस्ट्रिक्ट दाजीलिंग को मंगपू मंगपू को रविन्द्र मोहन हाई यहाँ देख्ह तब इस जगह में आज रविन्द्र नाट्यगरजू ले 1938 to 1939 में बिताने भेज आज जगह चाहिए यही हो अगाडि देखिरहनु भएको छ अहिले त्यो अगाडि देख्नु हुँदै गरेको नयाँ कन्स्ट्रक्सन भएको त्यो नेचुरल छानाहरू लगाएको छ राम्रो छ एकदम सुन्दर छ अनि तपाईहरू पनि यहाँनिर आउन सक्नुहुन्छ हेर्न सक्नुहुन्छ अनि यहाँको उहाँको आउनु भएको बस्नु भएको इतिहासलाई जान्न सक्नुहुन्छ यो चाहिँ नयाँ कन्स्ट्रक्सन हुँदै गरेको हाम्रो मङ्पुमा चाहिँ एकदम राम्रो उहाँले ब्लेसिङ्स नै दिनुभएको जस्तो मलाई लाग्छ है उहाँ यहाँ आएर बिताउनु भयो उहाँ एकदम विश्व प्रसिद्ध नै हुनुहुन्छ जो महान व्यक्ति आज उहाँले यस जग्गालाई नै मन पराउनु भयो अनि यहाँ उहाँ बिताउनु भयो त्यो समयहरूमा अनि उहाँको ब्लेसिङ्सले नै आज मङ्पुमा पनि धेरै विद्वान मानिसहरू छ हरेक क्षेत्रमा छ कला क्षेत्रमा एजुकेसनमा है अनि यो पनि नयाँ कुरोहरू बनिँदैछ यहाँनिर ट्री हाउस अनि हामी मङ्पुको मङ्पुवासीले चाहिँ आज यो रविन्द्र भवनमा आएर हेर्न बुझ्न जरुरी लाग्यो किनभने हामी टाढो टाढोमा गएर अरू कुरोहरू हेर्छौँ तर हामीले मङ्पुमै बसेर मङ्पुकै कुरोहरू चाहिँ जानिरहेको जस्तो मलाई लागे लाग्दैन है किनभने म पनि फर्स्ट टाइम यस रविन्द्र भवनमा पसेको आज है भित्र त पस्न पाइनँ किनभने यो अहिले बन्द भएको रहेछ तर उहाँ चाहिँ यहाँ बिताउनु भएको थियो त्यो समयहरूमा जुन चाहिँ यहाँ तपाईँले देख्नुहुँदैछ है अहिले यहाँनिर बन्द छ यो गेट लगाएको छ यहाँनिर है उहाँको हरेक कुरोहरू चाहिँ यही भित्र आज राखिएको छ है यहाँ जब यो ओपन हुन्छ तब यहाँ आएर तपाईँले जानकारी लिन सक्नुहुन्छ किनभने यहाँनिर उहाँको उहाँलाई जसले प्रेम गर्नुहुन्छ है टाढा टाढाबाट उहाँलाई आज उहाँको स्ट्याचुलाई उहाँ बिताउनु भएको त्यो जग्गालाई हेर्नको निम्ति टाढो टाढाबाट उनीहरूले आफ्नो खर्चहरू गरेर आफ्नो नानीहरूलाई यी कुरोहरू देखाउनुको निम्ति बुझाउनुको निम्ति ल्याउनुहुन्छ तर हामी यो चाहिँ मङ्पुमै भएर यी कुरोहरू जानिरहेको हुँदैनौँ जस्तो मलाई लाग्यो है अनि तपाईँहरूले है यस भिडियोलाई हेरेर सेयर लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनुहोस् होला धन्यवाद